काठमाडौँ तथा चितवनलाई पोखरासँग जोड्ने मुख्य मार्गको रूपमा रहेको मुगलिङ पोखरा सडकलाई 4 लेनमा विस्तार तथा सुधार गरिँदैछ। आबुखैरेनी जामुने खण्ड र जामुने पोखरा खण्ड गरेर 2 खण्डमा यसको निर्माण भइरहेको र हाल अन्तिम कालोपत्रेको चरणमा पुगेको देखिन्छ भने मुगलिङ आबुखैरेनी खण्डको ठेक्का भने लाग्न बाँकी छ। आबुखैरेनी जामुने खण्डको करिब 42 किलोमिटर मध्ये 38 किलोमिटर कालोपत्रे सम्पन्न भएको र बाँकी निर्माण केही दिनमै सम्पन्न हुने बताइएको छ। त्यसैगरी जामुने पोखरा करिब 39 किलोमिटर मध्ये 30 किलोमिटर कालोपत्रे भइसकेको र बाँकी काम केही हप्तामा सकिने जनाइएको छ। पृथ्वी राजमार्गको मुगलिङ पोखरा सडकको स्तरोन्नति एसियाली विकास बैङ्कको ऋण सहयोगमा भइरहेको छ। दुवै खण्डको निर्माणको ठेक्का चिनिया कम्पनीहरूले पाएका थिए। पूर्व निर्धारित समयमा काम नसकेर हाल थपिएको समयमा निर्माण जारी छ। विशेष गरी सडकको निर्माण कार्य अन्तिमतर्फ पुगिसकेको छ भने ठुला पुलहरूको निर्माण कार्य जारी छ। सेती पुलको ठेक्का रसुवा कन्स्ट्रक्सनले 1 अर्ब 7 करोड 24 लाख रुपैयाँमा पाएको छ। यसको भौतिक प्रगति करिब 50% पुगेको छ। यहाँ 190 मिटर लम्बाइका 2 लेनका 2वटा पुलहरू बन्दैछन्। त्यसैगरी मादी नदीमा 390 मिटर लम्बाइको 4 लेनको पुल बनिरहेको छ। यसको भौतिक प्रगति 65% पुगेको बताइएको छ। आबुखैरेनीदेखि मुगलिङ खण्डको हकमा भने नदीको दुवैतर्फ 2 लेनको सडक बनाउने गरी अध्ययन पुरा गरिएको छ।